नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। आज वैशाख 12 गते 2080 साल 25 अप्रिल 2023। आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। हाम्रो मार्केटले कस्तो अहिले रियाक्ट गरिरहेछ र भोलिका दिनमा कस्तो रियाक्ट गर्नेछ भन्ने विषयमा छलफल गर्नेछौँ। साथै हाम्रो बाइ र सेल स्ट्र्याटेजी कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी आज छलफल गर्नेछौँ। आज नेप्से इन्डेक्समा 0.92% ले वृद्धि भएको छ। त्यो भनेको 17.36 बिन्दु हो र आज क्लोजिङ हाम्रो 1905.68 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामीले मार्केटमा हेर्न सक्छौं, मार्केट खुलेपछि मार्केट आज सुरुमा बढेको थियो, त्यसपछि थोरै घट्न कोसिस गरेको थियो, तर त्यो तलतिर जान मानेन र नेप्से त्यसपछि फेरि लगातार बढेर हाम्रो क्लोजिङ 1905.68 बिन्दुमा क्लोजिङ दिएको छ। आज हाम्रो 168 वटा स्टकको प्राइस बढेको छ भने 44 वटाको घटेको छ र 5 वटाको चेन्ज भएको छैन। आज हामीले भोल्युम हेर्न सक्छौं, हिजोको भोल्युम जुन 75 करोड बराबरको भोल्युम आएको थियो, आज भोल्युम बढेर आएको छ। मार्केट बढ्दाखेरि भोल्युम पनि बढेर आएको छ। आज 88 करोड जतिको भोल्युम आएको छ। यो भोल्युमले कस्तो संकेत गरेको छ हामीले चार्टमा गएर पनि एनालाइसिस गर्नेछौँ। त्यस्तै सब इन्डेक्सहरुको कुरा गर्ने हो भने आज सबै सब इन्डेक्सहरुमा प्राय वृद्धि भएको छ। आज म्युचुअल फन्डमा मात्रै गिरावट भएको छ, 0.09% ले मात्रै गिरावट भएको छ भने बाँकी सबै सेक्टरमा वृद्धि भएको छ। झन्डै 1% भन्दा बढीको वृद्धि भएको छ भने केहीमा 1% को हाराहारीतिर वृद्धि भएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर टेक्निकल एनालाइसिस हेरौँ। आज हामीले नेप्सेको चार्टमा हेर्न सक्छौं, हिजो एउटा ह्यामर क्यान्डल बनेको थियो। मैले हिजोको भिडियोमा के भनेको थिएँ भने यो ह्यामर क्यान्डलले राम्रो संकेत गरेको छ, किनभने भोल्युम पनि एकदमै थोरै भोल्युम आएको छ र ह्यामर क्यान्डल बन्नु भनेको यहाँबाट बढ्न सक्ने, रिभर्सल हुन सक्ने संकेत हो। र आज जुन एउटा माराबुजु क्यान्डल बनेको छ, त्यो हिजो क्यान्डललाई नै आजको क्यान्डलले कन्फर्मेसन दिएको छ। अब हामीले के गर्ने त, बाइ गर्ने कि सेल गर्ने भन्ने अब हामीले विभिन्न टुल्स र इन्डिकेटरबाट हेरौँ। सुरुमा चाहिँ भोल्युम एनालाइसिस हेरौँ। भोल्युमबाट के देखिन्छ, भोल्युम हाम्रो एभरेज भोल्युम जुन 1 अर्ब जतिको भोल्युम रहेको छ, एभरेज भोल्युम आज त्यो भन्दा मुनिकै भोल्युम आएको छ, त्यो 88 करोडको मात्रै आएको छ। यदि क्यान्डलहरु माथि बन्न सुरु भयो भने भोल्युम पनि बिस्तारै बढ्दै जानुपर्छ। एभरेज भोल्युम भन्दा पनि माथिको भोल्युम आउनु पर्ने हुन्छ। हिजो हाम्रो भोल्युम एकदमै ड्राई भोल्युम आएको थियो। 4 महिना यताकै सबभन्दा थोरै भोल्युम आएको थियो, 75 करोडको मात्रै आएको थियो र आज हाम्रो भोल्युम बढेर आएको छ। क्यान्डल बढेको छ भने भोल्युम पनि बढेको छ, यो राम्रो संकेत हो। अहिले प्राइस एक्सनबाट राम्रो संकेत मिलेको छ, यहाँबाट बढ्न सक्ने सम्भावना देखाउँछ। भोल्युमबाट पनि राम्रो संकेत मिलेको छ। त्यस्तै हामीले बोलिङर ब्यान्डबाट हेर्ने हो भने आज फेरि बोलिङर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै बस्न सफल भएको छ। आज क्लोजिङ मिडल ब्यान्ड भन्दा माथि क्लोजिङ दिएको छ। मैले हिजोको भिडियोमा के भनेको थिएँ भने यदि हाम्रो यता जुन अस्ति ब्रेकआउट दिएको थियो 23 अप्रिलमा, 23 अप्रिललाई यदि हिजोको क्यान्डल यदि बियरिश क्यान्डल बन्थ्यो भने त्यति बेला चाहिँ यसलाई कन्फर्मेसन दिन्थ्यो, यो तल ब्रेकडाउन हुन्थ्यो। तर यो जुन हिजोको क्यान्डल बनेको छ ग्रीन क्यान्डल, यसले चाहिँ यो तलको ब्रेकडाउनलाई फेरि इनभ्यालिड गरेको छ र अहिले फेरि यो 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै बस्न सफल भएको छ। अहिले हामी बोलिङर ब्यान्डबाट पोजिटिभ हुन सक्छौं। मिडल ब्यान्ड भन्दा माथि जबसम्म हुन्छ तबसम्म हामीले आतिनु पर्ने हुँदैन र तल ब्रेकआउट डाउन दिए पनि अहिले धेरै घट्ने सम्भावना एकदमै न्यून रहेको छ। घटेपछि यदि ब्रेकडाउन भयो भने यताको हाम्रो लोअर ब्यान्ड अहिलेको लागि सपोर्ट रहनेछ, जुन 1830 तिर रहेको छ र यदि यताबाट माथि गयो भने त्यति बेला चाहिँ हाम्रो अप्पर रेजिस्टेन्स भनेको 1955 मा रेजिस्टेन्स रहनेछ बोलिङर ब्यान्डबाट। त्यस्तै हामीले मुभिङ एभरेजहरुबाट हेर्ने हो भने मुभिङ एभरेजबाट के देखिन्छ हेर्नुस् त, 20 दिनको मुभिङ एभरेज भन्दा माथि लागिसकेको छ। तर मैले अस्तिदेखि नै भिडियोमा के भन्दै आएको छु भने जबसम्म हाम्रो 200 दिनको मुभिङ एभरेज, 50 दिनको मुभिङ एभरेज भन्दा त क्यान्डलहरु तल बस्छ र 20 दिनको मुभिङ एभरेज भन्दा माथि बस्छ, तबसम्म हामी यसलाई साइडवेज भन्न सक्छौं। अहिले फेरि साइडवेज जोनमा प्रवेश गरेको छ र यदि मार्केट बढ्नु छ भने पहिला यो 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि जानुपर्ने हुन्छ, जुन 1985 तिर रहेको छ। 1985 क्रस गरेपछि माथि ब्रेकआउट दिएपछि त्यति बेला चाहिँ मार्केट एकदमै बुलिश हुने सम्भावना हुन्छ र अहिले 200 दिनको मुभिङ एभरेज फेरि फ्ल्याट हुने कोसिस गरिरहेछ र थोरै माथितिर टर्न हुने कोसिस गरिरहेछ। यो 200 दिनको मुभिङ एभरेज हो, त्यही भएर थोरै टाइम लाग्छ यसलाई टर्न हुन। यदि साच्चै बुलिश हुने हो भने यो बिस्तारै टर्न भएर माथितिर जाने हुन्छ। तर अहिले 200 दिनको मुभिङ एभरेज चाहिँ पक्कै नै फ्ल्याट हुन खोजेको छ, थोरै माथितिर नै टर्न हुन खोजेको छ। यो चाहिँ अहिले राम्रो संकेत छ। त्यस्तै हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरुबाट हेर्ने हो भने सपोर्ट र रेजिस्टेन्स जोनबाट के देखिन्छ भने जुन मैले अस्तिदेखि नै भन्दै आएको छु, हाम्रो सपोर्ट भनेको 1900 देखि 1910 हाम्रो एकदमै स्ट्रङ सपोर्ट रहेको छ।
यो अहिले फेरि आजको क्यान्डल त्यही सपोर्ट जोनमा प्रवेश गरेको छ। 1905 मा आएर क्लोजिङ दिएको छ। हामी अहिले फेरि 1900 देखि 1910 को रेन्जमै प्रवेश गरेको छौँ। अहिले सपोर्ट जोनमै प्रवेश गरेको छौँ र अबको लागि हाम्रो इमिडिएट रेसिस्टेन्स भनेको एकदम स्ट्रङ रेसिस्टेन्स भनेको 1980 देखि 200 नै रहनेछ। यो एकदमै स्ट्रङ रेसिस्टेन्स रहेको छ। यो स्ट्रङ रेसिस्टेन्स यदि ब्रेक गर्यो भने त्यति बेला चाहिँ हाम्रो टार्गेट भनेको यताको प्रिभियस हाई रहनेछ र त्यति बेला चाहिँ यो ब्रेक आउट हुने पनि सम्भावना हुनसक्छ, तर अहिले त्यस्तो देखिएको छैन। तर आजको क्यान्डलबाट हामी चाहिँ पोजिटिभ पक्कै भएका छौँ। यो अहिले सपोर्ट जोन स्ट्रङ सपोर्ट जोनमै प्रवेश गरेको छ र यदि तलतिर नै ब्रेकडाउन दियो भने त्यति बेला चाहिँ हाम्रो सपोर्ट भनेको एउटा यो माराबुजु क्यान्डल 12 अप्रिलको माराबुजु क्यान्डल ओपनिङ भनेको 1870 रहेको छ। अर्को माइनर सपोर्ट भनेको 1850 देखि 1855 रहनेछ र अर्को स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 रहनेछ। यहाँबाट मुनि जाने सम्भावना एकदमै न्यून रहेको छ, तर जुन हिजो एकदमै थोरै भोल्युम आयो यहाँबाट बढ्ने सङ्केत नै गरेको छ र आजको क्यान्डलले पनि त्यही कुरालाई सङ्केत गरेको छ। त्यस्तै हामीले एमएसिडीबाट एनालाइज गर्ने हो भने एमएसिडीमा फेरि हामी हेर्न सक्छौँ ग्रीन हिस्टोग्रामहरू फेरि बढ्ने क्रम सुरु भएको छ र एमएसिडी लाइन र सिग्नल लाइन बिचमा ग्याप पनि बढ्दै गएको छ। बुलिस क्रसओभर अहिले पनि भ्यालिड रहेको छ, बाई सिग्नल अहिले पनि भ्यालिड रहेको छ र यदि बिस्तारै यो एमएसिडीको बुलिस क्रसओभर यदि पोजिटिभ एरियामा प्रवेश गर्यो भने त्यति बेला चाहिँ हामी एग्रेसिभ बाईमा पनि जान सक्छौँ र अहिले तपाईँले राम्रो स्टकहरू चाहिँ छान्नु होला। त्यसको लागि पनि मैले भिडियो बनाएको छु, मैले यो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। अहिले हामी लो मार्केटमा चलिरहेछौँ। यो लो मार्केटमा घट्न सक्ने सम्भावना एकदमै न्यून छ र बढ्न सक्ने सम्भावना धेरै भएको कारणले राम्रो स्टकहरू बोनस दिने खालको स्टकहरू चाहिँ सिलेक्ट गरेर आफ्नो पोर्टफोलियोमा राख्नु होला। त्यस्तै आरएसएबाट हेर्ने हो भने आरएसएमा फेरि आज माथि तित्रै टर्न भएको छ, 47 को लेभलमा रहेको छ। यदि यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने सेफ एन्ट्री चाहनुहुन्छ भने 60 माथि लागेपछि हामीले यसमा एन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ साइडवेजमा रहेको छ। अहिले आरएसआई चाहिँ माथितिर टर्न भएको छ, त्यही भएर हामी यसमा पनि थोरै पोजिटिभ हुन सक्छौँ। अहिले यसमा आरएसएबाट साइडवेजमा देखाउँदैछ। त्यस्तै हामीले एडिएक्सबाट हेर्ने हो भने एडिएक्सबाट चाहिँ एकदम राम्रो सङ्केत मिलेको छ, किनभने हाम्रो माइनस डिया लाइन अहिले पनि तल छ र प्लस डिया लाइन माथितिर रहेको छ। हिजोको मार्केटले यसमा क्रस ओभर भएको थियो, बियरिश क्रस ओभर भएको थियो, माइनस डिया लाइन माथितिर गएको थियो, तर फेरि आजको क्यान्डलले आजको मार्केटले चाहिँ फेरि त्यसलाई इन्भ्यालिड गरेर फेरि तलतिर माइनस डिया लाइन फर्केको छ र प्लस डिया लाइन माथितिरै फर्केको छ। यो चाहिँ एकदम राम्रो सङ्केत हो एडिएक्सबाट र एडिएक्सले अहिले ट्रेन्ड देखाएको छैन, अहिले स्ट्रेन्थ देखाएको छैन। यदि बिस्तारै यो माथि लाग्दै गयो भने 20 माथि लाग्यो भने त्यति बेला चाहिँ हामीले यसमा एन्ट्री गर्दा चाहिँ एकदम राम्रो हुनसक्छ। त्यति बेला चाहिँ स्ट्रङ ट्रेन्ड देखाउनु छ, अहिले बुलिस ट्रेन्ड देखाएको छ। अबको दिनमा मार्केट यदि बढ्नु छ भने यो एडिएक्सलाई पनि बिस्तारै माथितिर जानुपर्ने हुन्छ। 20 को लेभल माथि क्रस गरेपछि त्यति बेला चाहिँ हामीले एग्रेसिभ बाईमा पनि जान सक्छौँ। ओभरअलमा भन्नुपर्दा नेप्सेबाट हामी आजको मार्केटले हामी पोजिटिभ हुन सक्छौँ। आज फेरि यो सपोर्ट जोनमा प्रवेश गरेको छ, स्ट्रङ सपोर्ट जोन नै भन्नुपर्छ अहिले 1900 देखि 1910 लाई र यो भोल्युम पनि यदि बिस्तारै बढ्दै गयो भने तपाईँले यसमा एन्ट्री गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँले डाउ थ्योरी अनुसारले तपाईँले यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने यसमा अहिले लोवर लो चाहिँ हायर लो चाहिँ कन्फर्म हुन दिनुहोस्। अहिले यहाँबाट यताको लोदेखि यहाँको हाई, त्यसपछि फेरि यतातिर लो अहिले यदि हायर लो कन्फर्म भयो भने र त्यसपछि फेरि यताको यो हाई जुन चाहिँ यो हाई ब्रेक गरेर माथितिर बस्यो भने त्यति बेला चाहिँ हामीले यसमा यो पोइन्टमा हामीले एन्ट्री गर्दा चाहिँ अझै सेफ हुन्छ। त्यति बेला चाहिँ यहाँको लो भन्दा माथि लो बनाउँछ र यो त्यति बेला चाहिँ अप ट्रेन्ड देखाउनेछ डाउ थ्योरी अनुसारले। त्यसैले अहिले बाई गर्ने सोच्नु भएको छ भने अझै थोरै कन्फर्मेसन तपाईँले कुर्न सक्नुहुन्छ र सेल गर्ने सोच्नु भएको छ भने अहिले सेल गर्ने समय होइन, बरु राम्रो कम्पनीको स्टकहरू चाहिँ अहिले जम्मा गर्ने समय हो। बिस्तारै तपाईँहरूले थोरै चाहिँ एकुमुलेट गर्दै जानु होला, यो राम्रो हुनेछ र फ्युचरमा बढ्ने नै सङ्केत गरेको छ। बिस्तारै अब अवस्थाहरू पनि सामान्य हुँदै गएको छ। हस्त साथीहरू, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस र तपाईँहरूको कुनै सल्लाह सुझाव वा कुनै स्टक वा कुनै टपिकको बारेमा तपाईँले भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।